How do you find out the age of a giraffe? जिराफ को उमेर कसरी थाहा पाउने? यसका अप्सनहरू रहेका छन्। अप्सन नम्बर ए नोज कलर, बी टेल लेन्थ, सी फुट लेन्थ र डी कलर अफ द बडी स्पोर्ट्स। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कलर अफ बडी स्पोर्ट्स। Which is the safest country in the world? विश्वको सबैभन्दा सुरक्षित देश कुन हो? अप्सनहरू छन् ए इन्डिया, बी पाकिस्तान, सी आइसल्यान्ड र डी जापान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी आइसल्यान्ड। What is the national game of Indonesia? इन्डोनेसियाको राष्ट्रिय खेल कुन हो? यसका अप्सनहरू रहेका छन् ए ब्याडमिन्टन, बी हकी, सी बेसबल र डी लुडो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए ब्याडमिन्टन। Which is the world's largest e-commerce company? विश्वको सबैभन्दा ठूलो ई-कमर्स कम्पनी कुन हो? यसका अप्सनहरू छन् ए फ्लिपकार्ट, बी मिशो, सी अमेजन र डी अलिबाबा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अमेजन। What type of blood do mosquitoes like? लामखुट्टेलाई कस्तो प्रकारको रगत मन पर्छ? अप्सन ए पोजिटिभ, बी बी पोजिटिभ, सी ओ पोजिटिभ र डी एबी पोजिटिभ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी ओ पोजिटिभ। Which vegetable has the most calcium? कुन तरकारीमा सबैभन्दा बढी क्याल्सियम हुन्छ? यसका अप्सनहरू छन् ए क्याबेज, बी ब्रिन्जल, सी स्पिनच र डी पीस। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी स्पिनच वा भनौं पालक। Which is the cheapest fruit in the world? संसारमा सबैभन्दा सस्तो फल कुन हो? यसका अप्सनहरू छन् ए एप्पल, बी बनाना, सी म्याङ्गो र डी बेरीज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी बनाना। Which country invented the bicycle? साइकलको आविष्कार कुन देशले गरेको हो? यसका अप्सनहरू छन् ए जर्मनी, बी इन्डिया, सी जापान र डी रसिया। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए जर्मनी। Which country is called the land of the rising sun? उदाउँदो सूर्यको देश भनेर कुन देशलाई भनिन्छ? यसका अप्सनहरू छन् ए इन्डिया, बी पाकिस्तान, सी जापान र डी इन्डोनेसिया। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी जापान। Which tree's wood is more expensive than gold? कुन रुखको काठ सुन भन्दा महँगो छ? यसका अप्सनहरू रहेका छन् ए रोजवुड, बी बनियान ट्री, सी रेड स्यान्डलवुड र डी पिपल्स ट्री। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी रेड स्यान्डलवुड। नम्बर 11 Which gas is filled inside the electric bulb? बिजुलीको बल्ब भित्र कुन ग्यास भरिन्छ? यसका अप्सनहरू छन् ए हिलियम, बी नाइट्रोजन, सी अक्सिजन र डी आर्गन।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी आर्गन। Which fruit contains the most calcium? सबैभन्दा बढी क्याल्सियम पाइने फल कुन हो? यसका अप्सनहरू रहेका छन् ए पोमिग्रेनेट, बी एप्पल, सी म्याङ्गो र डी किवी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी किवी।